नमस्ते, तपाईँलाई स्वागत छ तपाईँहरूकै आफ्नो च्यानलमा। आज म लिएर आएकी छु कि गर्भावस्थाको समयमा यदि तपाईँहरूले केला अर्थात् केरा देख्नुभयो भने र केराको विभिन्न रूपमा केरालाई सपनामा देख्नुभयो भने यसले तपाईँहरूको जीवनमा के परिवर्तन ल्याउँछ र के असर गर्छ भनेर जानकारी लिएर आएकी छु। आउनुहोस् जानौँ। देख्नु मात्रै अर्थात् केरा बस तपाईँले अलिकति झलक्कै देख्नुभयो भने पनि तपाईँहरूको लागि धेरै राम्रो हो। सपनामा केरा देख्नु धेरैभन्दा धेरै शुभ सपना मानिन्छ र गर्भावस्थाको समयमा तपाईँहरूले केरा देख्नुभयो भने तपाईँहरूको माथि भगवान् हनुमानजी र भगवान् गणेशजी कृपा बनाइराख्नु भएको छ, आशीर्वाद तपाईँहरूलाई दिइराख्नु भएको छ। यस्तो बेलामा तपाईँहरूसँग केही नराम्रो केही पनि हुँदैन। तपाईँहरू सुखसँग आरामसँग नै तपाईँहरूले यो समय पार गर्नुहुन्छ र तपाईँ स्वस्थ रहनुहुन्छ र तपाईँहरू यो जान्नलाई धेरै उत्सुक हुनुहुन्छ होला कि प्रेग्नेन्सीको समयमा तपाईँहरूले केरा सपनामा देख्नुभयो भने छोरा हुन्छ वा छोरी हुन्छ भनेर जान्न तपाईँहरूलाई धेरै उत्सुक होला। र गर्भावस्थाको समयमा तपाईँहरूले केरा देख्नुभयो भने यो सम्भावना हुनसक्छ कि तपाईँहरूको घरमा छोरा छ होला भनेर, अर्थात् छोरा हुने सम्भावना अधिक हुन्छ। र यदि तपाईँहरूको छोरा जन्मियो भने छोरा धेरैभन्दा धेरै तपाईँको लागि लक्की साबित हुनेछ र यदि छोरी जन्मियो भने पनि तपाईँहरूको लागि धेरै लक्की साबित हुनेछ किनभने यो समयमा तपाईँहरूले केरा देख्नुभएको छ र तपाईँहरूलाई यो सङ्केत दिँदै हुनुहुन्छ भगवान्ले कि जो पनि सन्तान प्राप्त हुन्छ तपाईँको लागि धेरैभन्दा धेरै लक्की साबित हुनेछ। जति पनि दुःख कष्ट तपाईँले भोगिरहनु भएको छ, सहिरहनु भएको थियो, अब आउने समयमा तपाईँको जति पनि कष्टहरू थियो त्यो हटिनेछ। र सपनामा केरा देख्नुको अर्थ यो पनि हुन्छ कि तपाईँहरूको समाजमा मान सम्मान बढ्नेछ र घरमा सुख समृद्धिहरू आउनेछ, शान्ति रहनेछ। सपनामा यदि तपाईँहरूले केराको बोट देख्नुहुन्छ भने अर्थात् केराको बोट सपनामा आउँछ र तपाईँ गर्भवती हुनुहुन्छ भने पनि यो सपना पनि तपाईँहरूको लागि धेरै राम्रो हो, धेरै शुभ सपना मानिन्छ। यो सपनाले तपाईँहरूलाई यो सङ्केत दिन्छ कि तपाईँको माथि भगवान् विष्णु र भगवान् लक्ष्मीजीको कृपा तपाईँहरूलाई भइरहेको छ र आउनेवाला समयमा तपाईँहरूलाई केही कमी हुने छैन पैसा रुपियाँको र सुख समृद्धि तपाईँहरूको घरमा बनिरहनेछ। यदि गर्भावस्थाको समयमा केरा खाँदै गरेको तपाईँले आफूलाई नै सपनामा देख्नुहुन्छ अथवा सपना तपाईँहरूलाई आउँछ भने यो सपना पनि तपाईँहरूको लागि धेरै राम्रो सपना हो र यो सपनाले तपाईँहरूलाई यो सङ्केत दिन्छ कि आउनेवाला समय तपाईँहरूको लागि धेरै राम्रो भएर आउनेछ। जति पनि कष्टहरू थियो, जति पनि दुःख दर्द थियो त्यो सबै अब हटिनेछ र यदि तपाईँ केही चाहनुहुन्छ, तपाईँको केही इच्छाहरू छ र त्यो पुरा भएको छैन भने आउनेवाला समयमा तपाईँको इच्छा पुरा हुनेछ। यदि तपाईँको शरीर कमजोरी रहन्छ, तपाईँलाई कमजोरी महसुस हुन्छ र केही कारण तपाईँको स्वास्थ्य ठिक छैन भने पनि स्वास्थ्य ठिक हुनेछ र तपाईँ ताकतवर हुनुहुन्छ, यानि कि स्वस्थ रहनुहुन्छ। यदि घरमा झै झगडा भइबस्छ, कोहीसँग मनमुटाव हुन्छ, कोहीसँग बोल्न मन पर्दैन या कोहीसँग रिसिरहनुहुन्छ भने पनि यो सपनाले तपाईँहरूलाई यो बताउँछ कि यो सबै अब हटिनेछ र आउनेवाला समय तपाईँको लागि धेरै राम्रो हुनेछ। सन्तान जो पनि छोरा भए पनि छोरी भए पनि तपाईँको लागि धेरै राम्रो हुनेछ र तपाईँको जीवनमा परिवर्तन राम्रो परिवर्तन आउनेछ भनेर सङ्केत दिन्छ। यदि गर्भावस्थाको समयमा केरा किन्दै गरेको सपना आउँछ अर्थात् बजारमा तपाईँ केरा किन्नु जाँदै हुनुहुन्छ अथवा किन्दै हुनुहुन्छ भने देख्नुहुन्छ अथवा हेर्नुहुन्छ सपना आउँछ भने यो सपना पनि तपाईँहरूको लागि धेरै राम्रो सपना हो र यस सपनाले यो अर्थ बताउँछ कि
तपाईहरुको घरमा धन रुपैयाँ पैसाको कमी हुने छैन। तपाईले नै आफैले सबै जे जति तपाईको इच्छाहरु छ पूरा गर्न सक्नुहुन्छ र पैसा रुपैयाको तपाईलाई केही कमी हुने छैन र कसैको अगाडि हात फैलाउनु पर्ने छैन अर्थात् कसैलाई माग्नु पर्ने छैन। पैसा तपाईले नै कमाउनुहुन्छ र तपाई केही चिन्ता नगर्नुहोस्, टेन्सन नलिनुहोस्। तपाई कोही भन्दा पनि कम को हुनुहुन्न र तपाईले जे गर्न चाहनुहुन्छ त्यो गर्न पाउनुहुन्छ, सक्नुहुन्छ र तपाई कसैको अगाडि आफूलाई कमजोर नसम्झिनुहोस् र तपाईको आफै तपाईँमाथि कन्फिडेन्स राख्नुहोस्। त्यो तपाईँको लागि बेस्ट हुनेछ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। केरा देख्नु अथवा केराको सपना आउनु यो पनि अर्थ दिन्छ कि तपाईँ धेरैभन्दा धेरै स्ट्रङ हुनुहुन्छ र तपाईँलाई कसैले पनि हराउनु सक्दैन र तपाईँ कमजोर हुनुहुन्न भनेर यो सपनाले बताउँछ। र आउनेवाला समय तपाईँको लागि धेरै मैले अगाडि नै भनिहालेँ धेरै राम्रो हुनेछ। जति पनि अहिले यो समय बित्दैछ त्यो समयको डबल तपाईँले राम्रो परिणाम तपाईँले पाउनुहुनेछ, प्राप्त गर्नुहुनेछ। तपाईँहरूलाई थाहा नै छ कि पूजा होस् या व्रत होस्, व्रत होस् या कुनै पनि शुभ कार्य हामी गर्छौँ त्यसमा केरा अवश्य नै चढाउँछौँ या अवश्य नै युज गर्ने गर्छौँ र केरा एकदमै राम्रो र शुभ मानिन्छ यदि सपनामा देख्यौँ भने पनि। त्यसैले गर्दाखेरि गर्भावस्थाको समयमा यदि तपाईँहरूले केरा देख्नुहुन्छ भने यो तपाईँहरूको लागि धेरै राम्रो सपना भनेर हामीले पहिला नै भन्यौँ। तर जुन चाहिँ शिशु आउनेवाला छ त्यो शिशु पनि तपाईँहरूको लागि धेरै राम्रो भएर धेरै सफलताहरू लिएर आउनेछ। यदि सपनामा तपाईँहरूलाई हरियो केरा देखिन्छ अथवा यस्तो सपना आउँछ भने पनि धेरै राम्रो सपना हो। यो सपनाले तपाईँलाई यो अर्थ बताउँछ कि जसरी केरा पाक्नुको लागि समय लाग्छ त्यसरी नै तपाईँहरूको दुःख छ, कष्ट छ, पीडा छ या घरमा सुख शान्तिको अभाव छ भने बिस्तारै बिस्तारै गर्दै यो सबै हटिनेछ। तपाईँहरूले बस एउटा मान्छेहरू हुन्छ नि जसले कि नअत्तालिकन एकदम धैर्य राखेर मतलब सोचेर सम्झेर घरमा बिस्तारै बिस्तारै समय अनुसार त्योलाई हटाउँदै जाने, सोचबुझले यस्तो बुझ्ने बुझकी भएर यस्तोहरू समस्याहरूलाई हटाउने हुनुपर्छ। त्यसरी नै जब केरा पाक्छ पाकेपछि त्यो मिठो फल भएर आउँछ त्यही अनुसारले जब तपाईँले सूझबुझ आफ्नो राख्नुहुन्छ र नअत्तालिकन सबै परेशानीको हल तपाईँले ढुन्नुहुन्छ अथवा खोज्नुहुन्छ भने त्यसको पनि फल तपाईँहरूलाई आउने समयमा धेरै मिठो भएर आउँछ। सपनामा यदि तपाईँहरूले केराको पत्ता देख्नुहुन्छ भने पनि यो सपना तपाईँहरूको लागि धेरै राम्रो सपना हो। तपाईँहरूको कुनै अधुरा इच्छाहरू छन् या नपुगेको इच्छाहरू छ जो चाहिँ कि अब आउने बेला समयमा तपाईँहरूको इच्छा पुरा हुनेछ। इच्छा वा मनोकामना जुन चाहिँ हुन्छ त्यो अब पुरा हुन्छ र केलाको पत्तामा तपाईँहरूले खाना खाँदै गरेको आफैलाई पाउनुहुन्छ सपनामा भने पनि त्यो सपना पनि धेरै राम्रो सपना मानिन्छ। यो सपनाले तपाईँलाई यो बताउँछ कि आउने समयमा आउनेवाला समयमा तपाईँहरूलाई पैसा रुपियाँ अचानक प्राप्त गर्नुहुनेछ भनेर बताउँछ। र गर्भावस्थाको समयमा तपाईँले जस्तै पनि परिस्थितिमा तपाईँले केरालाई काँचो केरा अथवा पाकेको केरा र केरा किन्दै गरेको या फिर केराको पत्ता या केराको बोट देख्नुभयो भने त्यो सबै देख्नुभयो भने पनि धेरै राम्रो सपना हो र सबै सपनाहरू शुभ मानिन्छ। जब तपाईँले सपनामा केरा देख्नुहुन्छ त्यसको अघिल्लो दिन तपाईँहरूले बिहान उठेर आफ्नो जुन चाहिँ भगवान् कुलदेवताहरूलाई मान्नुहुन्छ त्यो कुलदेवताहरू देवी देवताहरूको पूजा गर्नुहोस्। पूजा गरेर जो जुन पनि कुराहरू तपाईँहरूको मनमा छ ईश्वरसँग सेयर गर्नुहोस् र तपाईँहरूले जे मनोकामना माग्नुहुन्छ
हुन्छ त्यो अवश्य नै पुरा हुनेछ। तपाईँहरू पूजा अर्चना गर्नुहुन्न भने पनि तपाईँले पूजा सेवा पूजा गर्नुहोस् र ध्यान लगाउनुहोस्। ध्यान लगाउनु भयो भने पूजा अर्चना गर्नुभयो भने भगवान्को प्रति तपाईँहरूले श्रद्धा राख्नुभयो भने तपाईँको आउनेवाला शिशु पनि धेरै राम्रो हुनेछ र तपाईँको मन पनि राम्रो हुन्छ, सोच पनि राम्रो हुन्छ र नानी शिशु आउनेवाला शिशुको पनि सोच राम्रो हुन्छ र उनको दिमाग पनि राम्रोसँगले बढ्छ। र यो थियो जानकारी कि सपनामा तपाईँहरूले केरा देख्नुभयो भने गर्भावस्थामा के फल प्राप्त गर्नुहुनेछ र कसरी तपाईँहरूले राम्रो फल पाउनुहुनेछ भनेर केही जानकारी। आशा गर्छु तपाईँहरूलाई यो जानकारी राम्रो लाग्यो होला भनेर। राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लास्टमा हामी यो भन्न चाहन्छौँ कि छोरा होस् या छोरी सबै नै भगवान्को देन हो र दुवैलाई नै राम्रोसँगले तपाईँहरूले केयर गर्नुभयो भने आउनेवाला समयमा तपाईँहरूलाई नै राम्रो हुनेछ। धन्यवाद।